हेलो नमस्ते एभ्रिवान, दिस इज मी विकल्प। दिस इज मी शशाङ्क। सो आजबाट चाहिँ भ्यालेन्टाइन्स विक सुरु भइसकेको छ र हाम्रो प्रोडक्सन टिमले चाहिँ एउटा ब्रान्ड न्यू सो लिएर आएको छ जसको नाम छ द भ्यालेन्टाइन विक सिरिज। ल र आज चाहिँ भ्यालेन्टाइन्स विक सिरिजको फर्स्ट डे यानि कि रोज डे। यस, अनि हामीले चाहिँ त्यही भएर आज तपाईँहरूको लागि चाहिँ पब्लिक रियाक्सन सो लिएर आएका छौँ। यसमा चाहिँ छ हाम्रो एकदम इन्ट्रेस्टिङ क्वेसन्सहरू, त्यो चाहिँ हामी सिधै पब्लिकमा गएर सोधौँ है त। होइन, तर क्वेसनहरू के रहेको छ भनेपछि तपाईँको विचारमा माया भनेको के हो, वाट इज लभ टु यु, अनि त्यसपछि अर्को के थियो दाइ? अर्को हाम्रो रोज डे। यस, मैले थाहा पाएँ। अर्को के थियो भनेपछि भ्यालेन्टाइन विकमा पहिलो दिन रोज डे हो नि त, होइन? त्यही भएर भ्यालेन्टाइन विकमा रोजको किन यति महत्त्व छ, होइन? अनि लास्टमा एउटा बोनस क्वेसन पनि छ गाइस, त्यो चाहिँ के हो? विकल्प दाइ, तपाईँले अहिलेसम्म कतिवटा रोज पाउनुभयो? त्यो हामीलाई होइन, पब्लिकलाई गएर सोधौँ है त। हो, ल त जाउँ। ल अब ढिला नगरिकन सिधै पब्लिकमा जाउँ के जाउँ भने जाउँ। सो फेब्रुअरी भने बित्तिकै तपाईँहरूको दिमागमा के आउँछ होला सुरुमा? भ्यालेन्टाइन डे। भ्यालेन्टाइन डे के आउँदैन यसको बर्थडे आउँछ। भ्यालेन्टाइन मलाई त त्यो भ्यालेन्टाइन नै याद आउँछ। हाम्रो साथीको बर्थडे। भ्यालेन्टाइन होइन, भ्यालेन्टाइन्स डे आउँछ होइन, अस्ट्रेलियामा आएको लागि होइन त केही त्यस्तो याद आउँदैन। मन्थ अफ माई बर्थडे। तपाईँहरूको विचारमा होइन माया भनेको के हो, वाट इज लभ टु यु? टक्क अब एउटा केटा होइन एउटा केटी होइन, त्यो मात्र लभ होइन क्या। फेरि अब यो र यसको र मेरो बिचमा पनि लभ छ क्या, मोटे भाइ र मेरो बिचमा होइन, त्यसलाई नि लभ भन्छ क्या। हामी पढेको छ ल बुझ्नु जस्तो बोल्न पाउँदैन रहेछ। के हो किताबको पानामा पढ्दा र फिल्मको पर्दामा हेर्दा मात्रै राम्रो देख्ने हो। के भन्नु माया भनेको जोस नि हुनसक्छ होइन। जस्तै अब फ्यामिलीले उहरूलाई गर्ने, अब आफ्नो दाजुभाइहरूले दिदीबहिनीलाई गर्ने, मान्छेले माया भन्ने बित्तिकै नेगेटिभ सोच्छन् होइन। मलाई चाहिँ लाग्छ माया भनेको एउटा पोजिटिभ सेन्टेन्स हो। माया भनेको माया हो, के हो भन्ने हो? वान अफ द अमेजिङ फिलिङ आफूलाई लाग्नु अर्को मान्छेको तर्फबाट। यस्तो एउटा प्राकृतिक हाम्रो मिक्सचर अफ इमोसन हो, जसलाई चाहिँ हामीले व्यक्त गर्दाखेरि केवल एउटा शब्दले भन्दा चाहिँ मिल्दैन कि। कसैको लागि जस्ट खुसी हुनु या कसैको साथ माया हुन्छ भने कसैको लागि दुःख सुखमा साथ हुनु नै माया हुन्छ। सो आई थिङ्क माया भनेको त्यो आफू आफूमा डिपेन्ड हुने एउटा वर्ड हो, एउटा फिलिङ हो। इन्ट्रेस्टै छैन। माया भनेको फ्रेन्डसिप भन्दा माथि होला नि त। फ्रेन्डसिपबाट त सबै कुरा सुरु हुन्छ नि त। जस्तो एकअर्काको मन मिल्यो भने होइन, अब त्यो माया त हो नि। के भने त्यही हो माया भनेको अब लभ भयो, फिलिङ सेयर भयो, एकअर्कालाई बुझ्नु भयो। माया भनेको अब रेस्पेक्ट अनि अन्डरस्ट्यान्डिङ, त्यस्तै सबै कुरा मिलेर मन मिलेर हुन्छ माया भन्ने चाहिँ। अब त्यही हो माया भनेको दुई प्राणी बिच एउटा गहिरो सम्बन्ध। लाइफ लाइन क्यारिङ है, लाइफ लाइन क्यारिङले चाहिँ माया भनिन्छ। ल ओके, लभ भनेको अब दुईटापट्टिको आकर्षण हुन्छ नि एउटा, त्यही हो होइन। इट इज भ्यालेन्टाइन विक अनि म यो भन्न चाहन्छु कि इन केस अफ एउटा बोय र गर्लको बिचमा भन्दाखेरि लभ इज नट जस्ट लिमिटेड टु एट्र्याक्सन। सुरुको ल अफ एट्र्याक्सन हुन्छ, द्याट प्लेज अ भाइटल रोल। तर त्यसपछिको जुन लभ त्यो एट्र्याक्सन फेड भइसकेपछि एउटा फेज आउँछ जहाँ देयर माइट नट बी लभ फर एभर, तर देयर इज रेस्पेक्ट, देयर इज म्युचुअल अन्डरस्ट्यान्डिङ, देयर इज सपोर्टिङ देमसेल्भ्स। सो आई गेस लभ
is not just a word, it's a sequence of emotions that we feel for one another and we truly care for one another. भ्यालेन्टाइन डेमा सुरुको दिन रोज डे भयो। रोजको कतिको महत्त्व छ र किन लाइक फुलमा रोजलाई चाहिँ किन माया एक्सप्रेस गर्नलाई युज गरिन्छ होला? रेड कलर भनेको लभको साइन पनि भन्छ क्या अरे, रोज रेड भएर अनि त्यही भएर होला। अब मेनली रातो रोजलाई दिन्छन् है। अब रातो खोइ रातो अलिक लभकै प्रतीक हो कि भनेर थाहा छैन। अब रेड भन्ने थाहा छैन सबैलाई होइन, रेडले लभ जनाउँछ होइन, क्लोज हुन जसलाई अरू एप्रोच हुन होइन रेडले हल्का लभ सबभन्दा उत्यो दिने भनेर रेडले हो नि त लभ भनेको। रेड हट भन्छ नि, रातो राम्रो गुलियो मिठो त्यही भएर के अरे रातो नै हो नि त, सिम्बल लभको सिम्बल भनेर धेरै चिन्छ नि त, त्यही भएर त्यही नै दिने गरेको। रोज अब सबैलाई मनपर्छ नि त, भगवान्को पालादेखि नै रोज त अब एकदमै उ भएर अनि हेर्दै राम्रो हुन्छ, त्यसैले अब आफूलाई मनपर्ने मान्छेलाई चाहिँ दिँदा नै राम्रो। सिम्बल अफ लभ, सिम्बल अफ लभ। मलाई के लाग्छ भन्ने फ्लावर्सहरू चाहिँ ह्याप्पिनेसको एउटा सिम्बल हो कि। सो रोजले के जनाउँछ रातो रङ स्पेसली फ्लावर्समा पनि रोजलाई प्रायोरिटी दिने गरेको देखिन्छ। रातो गुलाब दिएर अनि एकअर्काप्रति एक्सप्रेस गर्न चाहनुहुन्छ, इम्प्रेस गर्दा होला। त्यसको पनि फुल हो माया एक्सप्रेस गर्नु। रेड कलरको लभ भन्छ नि त, रेड कलरको त्यही अब लभ गर्ने जोडीहरूलाई त्यही फुलहरू मनपर्ने भएर त्यस्तै। अब अलिक रेड स्पेसल तपाईँहरू भाग्दा भाग्दै क्यामेराबाट भाग्लानु भने कतिजनाबाट पाउनुभएको छ? अब अहिले अलिक खुलासा थाहा छैन सिङ्गर मान्छे। मैले एक्चुअली 9 क्लासमा पाएको थिएँ सायद, अहिले त 12 मा पुग्छ, अहिलेसम्म चाहिँ पाएन। 9 क्लासमा चाहिँ पाएको थिएँ एक्चुअली, त्यही हो। रोज त्यस्तो छैन, मैले खासै त रोज पाएको छैन। साथीहरूले बर्थडेमा दिएको चाहिँ पाएको। अनि योचोटिको रोज डेमा तपाईँहरूले रोज दिने सोच्नु भएको छ कसैलाई? मैले त सोचेको छु है एउटा केटीलाई यता हेरेर देखिरहेको छ भने चाहिँ प्रशंसा है, प्रशंसा I'm gonna give you है, हेरेर नै छैन। कहाँ दिने भन्दा नि लिने रहेका छ। मायाको बारेमा हामीले युथहरूको ओपिनियन त लियौँ है। अब गएर हामी मिडेजहरूलाई सोधौँ न त, उहाँहरूले के भन्नुहुन्छ? अलिकति डिफ्रेन्ट एज ग्रुप पनि भयो होइन। ल लिन किन यसरी हेर्नु दाइ, मैले यो रियाक्सन लिँदा थाकिसकेँ। तपाईँ हेर्दा पनि मिडिया जस्तो देखिनुहुन्छ, तपाईँ जानु रियाक्सन लिन। अब सधैँभरि मैले मात्र गर्ने हो काम, जानु। हजुरको आफ्नो विचारमा चाहिँ यो माया भनेको चाहिँ के होला? माया भनेको के भन्ने, अब संसार सबै यसैमा अटिरहेछ, माया भन्ने के भन्नु होला भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्। माया भनेको संसार यसैमा छ। माया भनेको त धेरै राम्रै कुरा हो होइन, अब के भन्नु, अब राम्रैको हो तपाईँलाई। अनि मलाई भन्नु त खास केही आउँदैन। अनि तपाईँको विचारमा यो इङ्ग्लिस डेट फेब्रुअरी भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? अब त्यो त के भन्ने नि, अब नेपाली तारिखको हिसाबले महिनाको जस्तै चेन्ज भयो त नि त्यो त। अब महिना सिम्पल महिना। तपाईँको विचारमा है बुवा, माया भनेको चाहिँ के होला? माया भनेको यो भन्ने मलाई त केही थाहै छैन, बुढो भइसक्यो। माया भनेको एउटा मन हो होइन, स्वच्छ मन हो। माया भनेको हामीले के भन्छ, एउटा व्यक्तिलाई मात्र नभएर हामी एउटा जनावरदेखि लिएर पशु पक्षी जति पनि चिजलाई हामी जुन किसिमले एउटा फिलिङ्स उत्पन्न भएर हामी गरिब देख्यौँ भने सहयोग गर्छौँ होइन, त्यो पनि एउटा माया हो। यो बुढो भइसकेपछि पहिला भयो पो होइन, केही न केही भन्ने भनेपछि माया भनेको एक अर्कामा मन मिल्ने यही ऊ संसार भुल्याउँछ है, त्यो फुलले भमर गरेर त्यहाँ बस्छ, अनि त्यो भमर रख्छु त त्यो त फुल बन्द हुन्छ, भमर आफै मर्छ, त्यो चाहिँ थाहा छैन। ठिक छ। माया भनेको चाहिँ यो दुईजना केटा र केटीको त्यो हो चाहिँ माया होइन, त्यो चाहिँ के हो, आकर्षण हो। र माया चाहिँ म केमा गर्छु भने मन र त्यहाँबाट उत्पत्ति हुने फिलिङ्स, सारा आफ्नो परिवार मात्रै होइन, एउटा पशु पक्षी एउटा जन्तु जनावरलाई गर्न सक्ने फिलिङ्स नै माया हो। एउटा माया प्रीति हुन्छ, एउटा आमा बुवाको माया हुन्छ, एउटा सांसारिक माया हुन्छ। अब कुन माया गर्नुहुन्छ तपाईँ त्यसैको माथि आधारित हुन्छ। मेरो विचारमा त छैन, माया भनेको के हो थाहै छैन। अब कस्तो इङ्ग्लिसमा आई लभ यु भने जस्तै नेपालीमा माया हो होइन,
मायाको अर्थ चाहिँ अब के भन्ने हो माया भने माया नै हुन्छ अनि हामीले गर्ने माया हामीले बाबाले गर्ने माया छोराछोरीले गर्ने माया हाम्रो श्रीमतीलाई अथवा गर्लफ्रेन्डलाई गर्ने माया त्यही एउटै माया हुन्छ नि होइन माया भनेको यसरी जान्छ यो संसार भुल्याउने सृष्टि हो त माया भनेको सृष्टि त्यो जम्मै त्यो नभएको नि सृष्टि नै रह्यो अब माया भनेको अब एक आपसमा प्रेम होइन अब जे होस् एक अर्काको सुख दुःखको अब एकले अर्कालाई जे पर्दाखेरि पनि त्यो सहयोग भनौँ अब जे भनौँ माया भनेको त्यही त हो नि माया भनेको दुईजनाको अब के भन्नु सम्बन्ध राम्रो हुने अब त्यसै कुरा मिल्ने माया भन्ने 2-3 थरी हुन्छ जस्तो अब गर्लफ्रेन्ड र बोयफ्रेन्ड एउटा त्यो पनि माया प्रेम हो अनि आमा बुवासँग पनि माया प्रेमै हो अनि दाजुभाइ दिदीबहिनीसँग पनि माया प्रेमै हो यी आफूमा भर पर्ने कुरा हुन्छ माया प्रेम अब कसै कुन तरिकाले माया प्रेम गर्ने हो पहिलो दिनमा चाहिँ रोज डे भन्छन् क्या गुलाब दिवस भन्छन् क्या गुलाब दिने नै गर्छन् तपाईँको विचारमा चाहिँ किन भयो होला गुलाब चाहिँ किन राखिएको होला होइन त्यो कस्तो मेरो विचारमा त त्यही मायाको लागि नि त्यो गुलाबको फुल दिएर नि माया बसाएको हो कि भन्ने लाग्छ मलाई त त्यही त हो गुलाबको फुल दियो एउटालाई दियो उसले आफूलाई दिइसकेपछि माया आदान प्रदान त्यही हो हाम्रो पालामा त यो रोज डे थिएन ओके गुलाबको फुल दिँदाखेरिमा चाहिँ केटीहरू खुसी हुन्छन् हो गुलाबको फुलले अब रातो चिन्हले अब त्यस्तो लभको त्यस्तो बारेमा जनाउँदैछ नि त्यो त नि थाहा भएन अब प्रायः अब सबैले मान्छेले हाइलाइट हुने रेड हो त्यो हिसाबले पनि अब गुलाबलाई नै मेन प्रायः चाहिँ दिएको होला अब लभ गर्नेहरूले चाहिँ त्यो दिँदो रहेछ होइन त्यही होला अब केटाकेटीले अब भ्यालेन्टाइन गिफ्ट भन्छ होइन त्यस्तै दिन्छ त्यही त हो अब यो केटाकेटीहरूको भनाइ छ लभर्स भनेर यो गुलाबको फुल दिँदा लभ हुन्छ अरे भन्छ न त्यही हो अब रातो फुल भनेको अब मायाको चिन्ह हिसाबले अब गुलाबलाई अब पहिलादेखि प्रतीक मानिरहेको होले त्यसलाई गरेको हो हजुर म्यारिड भइसक्नु भयो होला सबैजना होइन जस अब आफ्नो यङ उमेरमा चाहिँ गुलाबको फुल रिसिभ गर्नु भएको छ कि छैन ओहो नभनौँ फेरि घरमा फेरि मारानी फेरि मैले पनि दिएर प्रपोज गरेको छु हजुर अनि अब आई लभ यु भनिन्छ चाहिँ उसले पनि आई लभ यु टु भनेको छ यस्तै हो हुन चाहिँ अब त्यस्तो त लिएछु आफूले पनि दिएको छैन त्यस्तो हाम्रोमा चाहिँ छैन ल हामीले युथको पनि ओपिनियन लिइहाल्यौँ होइन अनि त्यसपछि हामीले मिडियर्स पिपललाई पनि गएर सोधिहाल्यौँ लभको बारेमा अब हाम्रो प्रोडक्सन टिमले चाहिँ यो क्वेसन डिजाइन गरे हो नि त अब सबैजनालाई गएर सोधौँ न हुँदैन हाम्रो आफ्नै टिम मेम्बर्सबाट चाहिँ कस्तो आउने रहेछ क्या आन्सर्सहरू है त नाइस आइडिया हो ल सिधै गएर उहाँहरूलाई सोधौँ है त अब आफ्नो ओपिनियनमा के लभ भनेको चाहिँ के होला वाट इज लभ टु यु लभ भनेको माया भनेको होइन माया नाम नल्याएर त्यो मायाको धोका दिए एक्सेप्टेन्स कोएक्जिस्टेन्स टोलरेन्स यिनै कुराहरूको सम्मिश्रण हो जस्तो लाग्छ मलाई चाहिँ लभ भनेको सायद दुईजना मान्छेको बिचको अन्डरस्ट्यान्डिङ हो जस्तो लाग्छ चाहे त्यो दुईजना पार्टनरै होस् या अथवा अरू नै कुनै रिलेसनसिपको किन नहोस् अब लभको बारेमा कुरा गर्दाखेरि लभ भनेको एज अ नेटफ्लिक्सको सब्सक्रिप्सन जस्तै हो के हुन्छ जबसम्म सब्सक्रिप्सन फुल हुन्छ तबसम्म वास्ता हुँदैन जब तेरो सब्सक्रिप्सन कम हुन्छ नि सकिसक्छ नि त्यस पछाडि त्यसको वास्ता हुन थाल्छ द्याट मिन्स तेरो वरिपरि माया हुँदाखेरि तँलाई वास्ता हुँदैन तर इन नियर फ्युचर तँभन्दा बढी अगाडि गइसकेपछि तँलाई चाहिँ त्यसको इम्पोर्टेन्स फिल हुन्छ इन अ सेन्स भन्न खोजेको लभ इज अ केयरिङ होइन एफेक्सनेट भन्ने कुरा नै हो जस्तो लाग्छ मलाई माया गर्ने मान्छे चाहिन्छ जिन्दगीमा र माया भनेको मेरो विचारमा चाहिँ एकअर्काको केयर गर्नु होइन एकअर्काको सपोर्ट गर्नु त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डवाला मात्र नभएर सबै किसिमको माया हुन्छ नि त साथीभाइको माया हुन्छ गर्लफ्रेन्ड बोयफ्रेन्डको माया हुन्छ बुढाबुढीको माया हुन्छ दिदीभाइको माया हुन्छ माया भनेको म सबै कुरा बुझ्छु र त्यसलाई माया भन्ने बित्तिकै मान्छे गर्लफ्रेन्ड बोयफ्रेन्डै सोध्छ मिनिङहरू त होइन अब त्यसको अब मान्छे अनुसारको हुन्छ होइन एफेक्सन चाहिँ मलाई चाहिँ त्यो चाहिँ हुन्छ नि मेजर कुरा चाहिँ अब हरेक कुरामा हुनसक्छ कि त्यो अब कोहीलाई मान्छेमा हुन्छ कोहीलाई पेट्समा हुन्छ कोहीलाई काममा हुन्छ होइन के भन्ने हो माया भनेको एउटा वर्ड हो क्या त्यो हुन्छ नि धेरै इमोसनहरू हुन्छ नि धेरै इमोसनलाई त्यो मान्छेले डिस्क्राइब गर्नै सकेन कि त्यो इमोसनलाई अनि एउटा माया भनेर भन्थ्यो कि त्यही हो जस्तो लाग्छ मलाई
भनेको चाहिँ लाग्छ स्ट्रेन्ज कनेक्सन बिट्विन टु सोल जस्तो लाग्छ कि आफूलाई। खासमा किन रोजलाई चाहिँ किन यस्तो इम्पोर्टेन्स दिएको होला जस्तो लाग्छ? अरू फ्लावर पनि युज गर्न मिल्यो नि त, तर रोजै किन दिन्छ जस्तो लाग्छ? पहिल्यैदेखि नै रोजै लभ हो भनेर सिकाइएको छ, हामीले त्यही सिकाएको छ, मन त्यही गर्थ्यो होला त्यो कसैलाई दिनु छ भने। रोजको इम्पोर्टेन्स भनेको अब पहिलेबाट रोजलाई चाहिँ अब सिम्बल अफ लभ जस्तो युज गरिरहेको छ सबैले। त्यसमाथि रेड भनेको त रेड त लभको कलरै रेड हो, त्यही भएर सायद रेड रोज धेरै युज गर्ने भएर होला। मेरो विचारमा चाहिँ अब रोज अब एक त अब के भन्छ रातो पनि हुने भयो, त्यो अब फ्लावर नै अब हुन्छ नि सिम्बल एउटा हुन्छ नि। अब भ्यालेन्टाइन भनेपछि मेजरली के भन्छ कपालहरूलाई नै भनेर भएको भएर चाहिँ अब त्यो रोज नै दियो भने चाहिँ त्यो हुन्छ होला होइन। त्यो भनेको अब मैले त एक्सपिरियन्स फिल गरेको छैन, तर एज अ टोकन अफ लभ जस्तै दिन खोजेको हो कि आफू नभए पनि आफ्नो साथमा छ भन्न खोजेको हो कि त्यही जस्तो लाग्छ मलाई। सो त्यो बेसिकली भनेको रेड रिप्रेजेन्ट्स लभ भनिन्छ होइन, विशेष गरी अब रातो फुल दिने चलन छ नि त। सो त्यो अलिकति राम्रो पनि हुन्छ होइन, यो चाहिँ अलिकति सफ्टनेस सँगसँगै माया जोडेर चाहिँ भनौँ न सेलिब्रेसन अफ लभकै वान अफ द के अरे तरिका हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। सिम्बल अफ लभ हो रोज? मलाई त थाहा छैन यो त। आफैमा एउटा अट्र्याक्टिभ छ कि त्यो चाहिँ एउटा अब रेड रोज भन्नेमा चाहिँ अब रेड भन्ने बित्तिकै एउटा आफै एउटा हुन्छ नि, रेड आफै एउटा कलर भनेको चाहिँ एउटा अट्र्याक्सन अफ कलर जस्तो छ कि त्यो चाहिँ। अनि त्यसले गर्दा पनि मलाई लाग्छ रेड रोजहरू चाहिँ अलि बढी युज हुने जस्तो। कसरी एक्सप्रेस म एकदमै लजाउने मान्छे पहिल्यैदेखि नै होइन, राम्रो केटी देखेको मेरो साथ त जान्थेँ होइन। मैले पराएँ, धेरैजनालाई मन पराएँ, मन पराएँ, तर कहिले भन्न सकिनँ क्या, मनको कुरा मनमै रह्यो यार। त्यही भएर अहिलेसम्म दिन पाएको छैन। मैले गरेको छु भन्नाले जे मिडिएटर म साथीको लागि अर्को केटीलाई दिएको कि। सो भ्यालेन्टाइन विक सिरिजको आज हाम्रो चाहिँ फर्स्ट डे रहेको थियो, यानि कि फर्स्ट एपिसोड होइन दाइ। सो हामीले राम्रो रियाक्सन्सहरू पायौँ है, सबै एज ग्रुपबाट राम्रो रियाक्सन्सहरू पायौँ, प्लस एकजना फ्यामिली मेम्बरहरूलाई हामीले गिफ्ट पनि दियौँ है। क्यालिबर सुजको तर्फबाट एउटा गिफ्ट ह्याम्पर पनि थियो, हामीले लास्टमा उहाँहरूलाई अवार्ड पनि गऱ्यौँ होइन। अनि त्यसपछि हाम्रो आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो कृपया अब आफ्नो कमेन्ट बक्समा गएर हाम्रो तपाईँहरूको सजेसनहरू के छ भने तल लेखिदिनु होला। अनि हामी 7 दिनसम्म फेरि आउनेछौँ, त्यही भएर सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला, किनभने सो द्याट यु क्यान नो हामीहरूले भिडियो हाल्यौँ भने होइन त। किनभने अब आजदेखि त हामी 7 दिनसम्म त ड्याङ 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 हामी जान्छौँ नि त पब्लिकमा अनि हाल्छौँ भिडियो। सो स्टे ट्युन्ड है गाइस। फेरि पब्लिक रियाक्सन मात्रै होइन नि, त्यो बाहेक हामीले धेरै रमाइलो कुराहरू पनि लिएर आएको छौँ है। गेमहरू विशेष धन्यवाद चाहिँ हाम्रो वार्डरोब पार्टनर मार्स हुनुहुन्छ होइन, उहाँलाई पनि धेरै धन्यवाद। ल आजकोलाई एपिसोडलाई चाहिँ हामी बिदा लिन चाहन्छौँ होइन। ओके, थ्याङ्क यू सो मच एभ्रिवान फर वाचिङ है। थ्याङ्क यू सो मच। सपनाको उडान यहाँ सम्भव छ, भविष्यको पाइला यहाँबाट सुरु हुनेछ। उत्कृष्ट फ्याकल्टीद्वारा क्याप 1, क्याप 2 र क्याप 3 को अध्यापन गराइने, देशभरिमै उत्कृष्ट नतिजा तथा बोर्ड दोस्रो र छैठो हुन सफल, वर्षमा 2 पटक एडमिसन गर्न पाइने मेरील्यान्ड अप्लाइड करियर एकाडेमी, विराटनगर, मुनाकपथ।